मोन्टरी मोन्टरी मनी अथवा हाम्रो रिसोर्सेसहरू युज गरेर होइन हाम्रो फिक्स्ड रिसोर्सेसहरू युज गरेर हामीले त्यो कुनै पनि गुड्स अथवा सर्भिस प्रोभाइ प्रोभाइड छ भने त्यसलाई कस्ट भनिन्छ है अनि कस्ट भनेको चाहिँ मनी पनि हुन्छ क्यास पनि हुन्छ अथवा हाम्रो रिसोर्सेस पनि हुन्छ है अनि कस्ट भन्नु पर्दाखेरि फर्स्ट टाइप अफ कस्ट चाहिँ भेरिएबल कस्ट भेरिएबल कस्ट नम्बर आज ह्यान्ड राइटिङ चाहिँ पाँचकै भएको छ है कति महिनापछि फर्स्ट टाइम लेखेको भएर फिक्स कस्ट अनि सेमी भेरिएबल कस्ट भेरिए भेरिएबल कस्ट फिक्स कस्ट एन्ड सेमी भेरिएबल कस्ट भेरिएबल कस्ट भने चाहिँ कस्तो कस्टलाई भेरिएबल कस्ट भनिन्छ है भेरिएबल कस्ट भनेको चाहिँ द कस्ट विच इन्क्रिजेस विथ अ इन्क्रिज इन प्रोडक्सन इन युनिट्स त्यसलाई चाहिँ के भनिन्छ भेरिएबल कस्ट भनिन्छ है यसमा चाहिँ के हुन्छ भने नि टोटल कस्ट चाहिँ के हुन्छ इन्क्रिज हुन्छ हाम्रो जति धेरै जति धेरै उत्पादन गर्छौँ जति धेरै एक्टिभिटी लेभल इन्क्रिज हुन्छ त्यति ते नै धेरै के हुन्छ कस्ट इन्क्रिज हुन्छ अनि कस्ट इन्क्रिज हुन्छ हाम्रो टोटल कस्ट यसमा चाहिँ के हुन्छ भने नि भेरिएबल कस्टमा चाहिँ भेरिएबल कस्ट पर युनिट चाहिँ कन्सटेन्ट हुन्छ अनि हाम्रो टोटल कस्ट चाहिँ हाम्रो के हुन्छ भने चेन्ज हुन्छ जति धेरै प्रडक्सन हुन्छ त्यति नै धेरै टोटल कस्ट चेन्ज हुन्छ अनि इक्जाम्पल कस्तो भनेको यसको इक्जाम्पलहरू चाहिँ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर एन्ड डाइरेक्ट एक्सपेन्सिस डाइरेक्ट र मेटेरियल अरू हो होइन जसलाई हामीले धेरै उत्पादन गऱ्यो भने त हामीले धेरै मेटेरियल युज गर्नुपर्छ धेरै मेटेरियल युज गर्यो भने धेरै खर्च हुन्छ हो जति नै धेरै प्रडक्सन भयो त्यति नै धेरै हाम्रो खर्च हुन्छ टोटल कस्टमा त्यति नै उद्योग हुन्छ तर भेरिएबल कस्ट पर युनिट एउटालाई पनि त्यति नै पर्छ बिसवटालाई पनि त्यति नै पर्छ सयवटालाई पनि त्यति नै पर्छ त्यसैले भेरिएबल कस्ट पर युनिट चाहिँ हाम्रो के हुन्छ कन्स्टेन्ट हुन्छ अनि यसको फिगर चाहिँ कस्तो हुन्छ भने नि यो कस्ट भयो यो प्रडक्सन इन युनिट्स भयो हाम्रो जति नै धेरै प्रडक्सन भयो त्यति नै के हुन्छ प्रोडक्सन इन युनिट्स जति नै धेरै प्रडक्सन भयो त्यति नै हाम्रो भेरिएबल कस्ट बढ्छ अनि सेकेन्डमा आयो फिक्स कस्ट फिक्स कस्ट चाहिँ कस्तो हो भने फिक्स कस्ट चाहिँ द कस्ट विथ अजन्ट विथ अजन्ट चेन्ज होइन विथ अजन्ट भेराई विथ द इन्क्रिज इन प्रोडक्सन इन युनिट्स जति नै प्रडक्सन युनिट्स चेन्ज भयोस् होइन जति नै एक्टिभिटी लेभल चेन्ज भयोस् टोटल कस्ट चाहिँ के हुन्छ भने सेम हुन्छ जति नै हाम्रो एक्टिभिटी लेभल चेन्ज भयोस् जति नै धेरै हाम्रो हाम्रो प्रडक्सन युनिट चेन्ज भयोस् हाम्रो फिस कस्ट सेम हुन्छ अनि त्यसलाई चाहिँ के भनिन्छ फिस कस्ट भनिन्छ होइन अनि यो कस्तो लेभलमा लाग्छ कुरामा लाग्छ भने नि अब हामीले प्रोडक्सन गरौँ नगरौँ हाम्रो Uh, अब जस्ट लाइक हाम्रो क्याम्पस हाम्रो क्याम्पसमा अब दसैँ तिहारमा विद्या पढाइ हुँदैन हाम्रो हाम्रो uh, दसैँ तिहारमा अब कुनै ठाउँमा पनि कुनै इन्स्टिट्युटहरूले पनि अथवा कुन कुन क्याम्पसहरूले भाडामा पैसा भाडामा त्यो अर्गनाइजेसन इस्टाब्लिस गरेछ भने होइन कुनै पनि दसैँ तिहार होस् होइन अथवा छुट्टीमा होस् त्यहाँ पढाइ होस् या नहोस् त्यो फिक्स रेन्टहरू अनि और त्यस जुन चाहिँ त्यहाँ रिसोर्सेस युज गर्छन् त्यसको फिक्स पैसा चाहिँ हामीले तिर्नै पर्छ त्यसलाई चाहिँ किन भन्छ त्यसलाई चाहिँ फिक्स फिस कस्टमा मान्न सकिन्छ मानिन्छ अनि त्यसैले के हुन्छ हाम्रो टोटल कस्ट चाहिँ सेम हुन्छ है हाम्रो भेरिएबल कस्टमा के थियो भेरिएबल कस्ट पर युनिट सेम थियो होइन जति जति प्रडक्सन युनिट भयो सेम थियो तर अनि त्यसरी टोटल कस्ट चाहिँ चेन्ज थियो होइन विथ इन युनिट यसमा चाहिँ के हुन्छ टोटल कस्ट टोटल कस्ट चाहिँ सेम हुन्छ तर भेरिएबल कस्ट पर युनिट चाहिँ चेन्ज हुन्छ है यसको फिगर चाहिँ कस्तो हुन्छ भने जति पनि प्रोडक्सन युनिट तर यसको फिक्स कस्ट चाहिँ यस्तो हुन्छ है यो कस्ट भयो यो प्रोडक्सन युनिट होइन अब थर्डमा आयो सेमी भेरिएबल कस्ट सेमी भेरिएबल कस्ट भने चाहिँ कस्तो हो भने द कस्ट विच रिमेन्स कन्सटेन्ट अप टु अ लेभल एन्ड भेराइज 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 आफ्टर द्याट होइन अथवा एउटा एउटा सर्टेन लिमिटसम्म चाहिँ के हुने कन्सटेन्ट हुने त्यो पछि चाहिँ के हुने भेराइज हुने त्यसलाई चाहिँ के भनिन्छ सेमी भेरिएबल कस्ट भनिन्छ है एउटा लेभलसम्म चाहिँ कन्सटेन्ट हुने त्योपछि चाहिँ इन्क्रिज हुने त्यसलाई चाहिँ के भन्छ जहिले पनि हामीले हेर्दाखेरि नि कस्टलाई यो कस्टको बारेमा पढ्दाखेरि जहिले इन्क्रिजिङ लेभलमा पढ्नुपर्छ भनेर सरले एउटा सरले भन्नुभएको थियो हामी जहिले पनि यो जहिले पनि हाम्रो कम्पनी इन्क्रिजिङ लेभल हुन्छ जहिले पनि हामीले इन्क्रिज हुन्छ भनेर पढिन्छ है अनि के हुन्छ भने एउटा लेभलसम्म कन्सटेन्ट हुन्छ त्योपछि प्र प्रोडक्सन बढ्छ त्योपछि प्रोडक्सन प्रोडक्स प्रोडक्सन बढेपछि हामीले धेरै रिसोर्सेस युज गर्छ त्योपछि के हुन्छ प्रोडक्सन युनिट बढेपछि त्यो त्यो पनि एक्सपेन्सेस पनि बढ्छ भनेर हामीले पाउनुपर्छ है एउटा लेभलसम्म एउटा लेभलसम्म चाहिँ कन्सटेन्ट हुन्छ त्योपछि एउटा लेभल पछि चाहिँ के हुन्छ भने भेरिएबल हुन्छ है जस्ट लाइक हामीले यो पत्तीको पानीको पैसाहरू तिरेर हुन्छ नि हामीले पत्तीको पानीको पैसा तिरेर एउटा लिमिटसम्म चाहिँ एट्टी कन्सटेन्ट पैसा भनेर तोकिएको छ नि एटी फाइभ फर वाटर हो क्यारे अनि इलेक्ट्रिसिटी लाइक समथिङ हो त्यो चाहिँ के भयो एउटा लेभलसम्म कन्सटेन्ट त्योपछि एउटा लेभल पछि के भयो त्योपछि भेराइज भेरिएबल भयो त्यसलाई चाहिँ के भन्छ सेमी भेरिएबल है एउटा लेभलसम्म कन्सटेन्ट त्योपछि के हुन्छ भेराइज हुन्छ है त्योभन्दा बेसी युज गरेपछि के हुन्छ भेराइज हुन्छ एउटा लेभलसम्म प्रोडक्सन इन युनिट युज गरेपछि के हुन्छ कन्सटेन्ट हुन्छ एउटा लेभल पछि प्रडक्सन इन युनिट एउटा लेभल पछि बढ्यो भने के हुन्छ एउटा लेभल पछि एउटा प्रडक्सन अन युनिट बढेपछि के हुन्छ हाम्रो टोटल कस्टमा चेन्ज आउँछ त्यसलाई चाहिँ के भन्छ सेमी भेरिएबल कस्ट है यसमा चाहिँ के हुन्छ भने नि एउटा लेभलसम्म चाहिँ हाम्रो फिक्स कस्ट हुन्छ एउटा लेभल पछि चाहिँ के हुन्छ बढ्छ विथ इन्क्रिज इन प्रडक्सन इन युनिट्स है यो कस्ट भयो आज फर्स्ट टाइम लेखेको भएर कति महिनापछि मेरो त्यो भयो टोटल कस्ट यस्तो हुन्छ अनि त्यसपछि टोटल यसमा चाहिँ यो इक्जाम्पल भइहाल्यो फेरि धेरै अब कस्ट एस्टिमेसनमा चाहिँ के छ भने कस्ट एस्टिमेसन दुई टाइपको प तर्का छ है दुई टाइपको मेथड हुन्छ एउटा हाई लो मेथड हुन्छ अनि एउटा लिस्ट स्क्वायर मेथड हुन्छ है हाईलो भन्दा पनि यो लिस स्क्वायर मेथड चाहिँ एकदम इम्पोर्टेन्ट छ हाई लो मेथडमा चाहिँ के हुन्छ भने हाई लो मेथड छ अनि अर्को चाहिँ अर्को चाहिँ लिस स्क्वायर मेथड छ है हाइलो मेथडमा हाम्रो स फर्मुला छ है हाइलो मेथडको भेरिएबल कस्ट पर युनिट अनि अर्को फिक्स्ड कस्ट पर एनम है जहिले पनि के हुन्छ भने भेरिएबल कस्ट पर युनिट हुन्छ अनि त्यस पिस कस्ट चाहिँ हामीले एक वर्षको जोडिन्छ है एक वर्षको हुन्छ पर युनिटमा हुँदैन है अनि भेरिएबल कस्ट पर युनिट यसलाई चाहिँ भिसिपियु भनिन्छ होइन अनि यसलाई बीले पनि इन्डिकेट गरिन्छ है कन्फ्युज नहुनु यदि हाम्रो इक्जाममा बी बी वाट इज बी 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 भने कन् हामीले भिसिपियु भिसिपियु भन्छन् अनि यसलाई बीले पनि इन्डिकेट गरिन्छ है कन्फ्युज नहुनु होला अनि त्यसपछि यसको फर्मुला चाहिँ के हुन्छ भने मैले चाहिँ सर्टकट फर्मुला युज गर्छु है तपाईँहरूले चाहिँ कस्तो युज गर्नुहुन्छ हाई कस्ट म चाहिँ धेरै लामो गर्दिनँ हाई कस्ट माइनस लो कस्ट डिवाइड बाई हाई एक्टिविटी लेवल माइनस लो एक्टिविटी लेवल अनि फिक्स कस्ट पर युनिट है फिक्स कस्ट पर युनिट फिक्स कस्ट पर युनिटलाई के भनिन्छ एले डि डिभाइड गरिन्छ है अनि त्यस हाई कस्ट यो के भयो हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई एक्टिभिटी लेभल माइनस लो एक्टिभिटी लेभल अनि फिक्स कस्ट पर एनम है फिक्स कस्ट पर एनमको फर्मुला चाहिँ के छ भने नि टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट इन्टु एक्टिभिटी लेभल है यो एक्टिभिटी लेभल चाहिँ के हो भने हामीले जुन एक्टिभिटी लेभल आखेर पनि हुन्छ है हामीले जुन हाम्रो यहाँनिर फर्मेट बनाउँछ नि हामीले जुन एक्टिभिटी लेभल राखे पनि हुन्छ होइन त्यो जुन चाहिँ हामीले यो यो कुन चाहिँ हामीले ए के अरे जुन एक्टिभिटी लेभल राखे पनि हुन्छ त्यही अनुसारको हाम्रो त्यो त्यही एक्टिभिटी लेभलको त्यो टोटल कस्ट राख्नुपर्छ अनि त्यस यहाँ भिसिपियु पनि त्यस अनुसारकै राख्नुपर्छ है त्यसकै त्यस त्यही लाइनको राख्नुपर्छ है हामीले एक्टिभिटी जुन लेभल राख्यो नि त्यसकै भिसी भिसिपियु त एउटै भइहाल्छ होइन टोटल कस्ट चाहिँ त्यही अनुसारको राख्नुपर्छ है अब पाएको छ लिस स्क्वायर मेथड यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त्यसको लागि बिसिपियू है बिसिपियु बिसिपियूको फर्मुला चाहिँ के हो त भनेपछि बिसिपियु भनेको भेरिएबल कस्ट पर युनिट यसलाई चाहिँ के भनिन्छ बिले इन्डिकेट गरिन्छ है इस लिस्ट स्क्वायर मिटरको भिसिपियुको फर्मुला चाहिँ एन इएक्स वाइ माइनस इएक्स इन्टु इवाई डिभाइड बाई अनि त्यसपछि इएक्सको होली स्क्वायर माइनस ब्राकेट इएक्सको होल स्क्वायर है इएक्स भन्दा समेसन एक्सलाई म जिजली इएक्स भन्छु सरी समेसन एक्सको समेसन एक्सको होल स्क्वायर विद ब्राकेट माइनस समेसन एक्स अर्को समेसन एक्सको ब्र्याकेट युज गरेर होल स्क्वायर है त्यो भइहाल्यो अनि अनि अब पालो छ होइन यसमा जति जे आ हुन्छ नि त्योबाट भिसिपी युनिट लिन्छ है यु भने जहिले पनि के हुन्छ पर युनिटमा है अब पालो छ फिक्स कस्ट होइन फिक्स कस्टको फर्मुला के आ, युण युण तो हो भने टोटल यो युज गरे पनि हुन्छ है अथवा होइन टोटल कस्ट त नि टोटल कस्ट यसमा चाहिँ यही हो टोटल कस्ट माइनस टोटल कस्ट माइनस भिसिपियु इन्टु एक्टिभिटी लेभल यो यही त हो सबै दुइटैको एउटै हो एउटा यस यो युज गरे पनि हुन्छ मलाई चाहिँ यो युज गर्न सजिलो लाग्छ है अर्को फर्मलाई युज गरे पनि हुन्छ है तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यही अनुसार युज गर्नु होला अब मैले सजेस्ट गरेको अनुसार भन्दा पनि तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यही अनुसार युज गर्नु होला है मेरो त्यही सजेसन हो अनि नत्र अर्को फर्मला पनि छ है तपाईँहरूलाई कुन चाहिँ सजिलो लाग्छ हो त्यही अनुसार युज गर्नु होला नत्र नत्र e ए इक्वल टु ए इक्वल टु ए इक्वल टु इवाई माइनस बी इन्टु इएक्स डिभाइड बाई यान यो युज गरे पनि हुन्छ है यो युज नगरेर यो युज गरे पनि हुन्छ यही युज गरेर सजिलो हुन्छ अनि त्यस इवाई भनेको के हो यो बी भनेको के हो यो इएक्स भनेको के हो यो एन भनेको के हो है यो यो इएवाई भनेको चाहिँ के हो भनेको नि समेसन अफ वाइ है हामीले जुन चाहिँ हामीले वाइ र एक्स कसरी हुन्छ एक्स चाहिँ हाम्रो इन्डिपेन्डेन्ट युनिट हो होइन वाइ चाहिँ हाम्रो के हुन्छ भने डिपेन्डेन्ट युनिट हो हाम्रो जहिले के हुन्छ इन्डिपेन्डेन्ट युनिट र डिपेन्डेन्ट युनिट हुन्छ है अनि त्यस इवाई भनेको टोटल इन्डिपेन्डेन्ट के इवाई भनेको टोटल इन्डिपेन्डेन्ट युनिट अनि ए टोटल के अरे डिपेन्डेन्ट युनिट अनि इएक्स भनेको टोटल इन्डिपेन्डेन्ट युनिट अनि बी भनेको भेराबर कस्ट पर युनिट अनि डिभाइड बाई इ अन है त्यो भइहाल्यो अब पालो छ पेज नम्बर थ्री ओके पेज नम्बर थ्रीको पालो छ धेरै नै लामो भइसकेको रहेछ अब पालो छ टेस्ट अफ रिलाएबिलिटी है रिलायबिलिटी ओर रिग्रेसन एस्टिमेट है हाम्रो कति रिलायबर छ त हामीले गरेको गरेको हिसाबहरू है त्यो को हेर्नु पऱ्यो अब कोरिलेसन कफिसियन्ट है कोरिलेसन कफिसियन्ट फाइन गर्ने त्यसलाई कोरिलेसन कफिसियन्टलाई चाहिँ आरले सिम्बल गर्छ है त्यसको फर्मुला चाहिँ के छ भने यन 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 इएक्स इएक्स वाइ माइनस समेसन है समेसन एक्सवाई माइनस समेसन एक्स इन्टु समेसन वाइ डिभाइड बाई रुट अन्डर इएक्सको होली स्क्वायर समेसन एक्सको होली स्क्वायर माइनस रुट अन ब्र्याकेट सानो ब्र्याकेट इएक्सको ब्र्याकेटको होली स्क्वायर है इन्टु समेसन वाइको स्क्वायर माइनस इवाईको होली स्क्वायर है योबाट हाम्रो यसको भ्यालु आउँछ है सम पोइन्टमा आउँछ त्यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्ने है लाइक नाइन्टी फाइभ यसलाई सपोज गरौँ नाइन्टी नाइन पोइन्ट नाइन्टी नाइन पर्सेन्ट आयो है समथिङ आउँछ जेरो पोइन्ट नाइन नाइन आउँछ यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्छ नाइन्टी नाइन हुन्छ है यसले चाहिँ के गर्छ भने नाइन्टी नाइन देखाउँछ इट सोज द इट सोज द्याट देयर इज देयर इज हाई हाई डिग्री अफ पोजिटिभ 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 है देट इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन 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 बिट्विन इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट युनिट है अब त्यहाँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट युनिट भन्छ तर त्यहाँ दुइटा ड्या हुन्छ होइन हामीले इन्डिपेन्डेन्ट डिपेन्डेन्ट इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट युनिट लेखेछ है अहिले हामीसँग चाहिँ नभएर अब डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट युनिट है यसरी लेख्ने अथवा होइन हाम्रो यो नाइन्टी नाइन पर्सेन्ट आएको छ नि अलिक कम आयो भने चाहिँ के लेख्ने देर इज अ हाई डिग्री नलेखेर देर इज अ पोजिटिभ देट इज अ पोजिटिभ कोरिलेसन बिट्विन इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट युनिटै लेखे पनि हुन्छ होइन अथवा जे दिए हुन्छ त्यसमा दुइटा हामीले होइन दुइटा हिसाबमा के के दिए हुन्छ जस लाइक प्रोडक्सन इन युनिट्स एन्ड कस्ट होइन अनि त्यसरी त्यसमा प्रोडक्सन इन युनिट्स एन्ड कस्ट अ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन बिटविन प्रोडक्सन अफ इन युनिट्स एन्ड कस्ट यसरी लेखे हुन्छ है अब यसले त त्यही हो हामीले कोरिलेसन कफिसियन्ट चाहिँ किन गर्नुपर्छ भने कोरिलेसन कफिसियन्टले चाहिँ कोरिलेसन कफिसियन्टले चाहिँ हाम्रो कस्ट कति रिलायबल छ त हामीले निकालेको त्यो कति पर्सेन्टसम्म यसमा हाई डिग्री छ कि छैन भने एकदम हाई कमसे कम सानो थोरै कम कमसे कम थोरै इरर्स होस् भने हाम्रो यो किन गरिन्छ भने हिसाब कमसे कम थोरै इरर्स हुन्छ होस् भन्ने हिसाबले गरिन्छ है कोफिसियन्ट अफ डिटर्मिनेसन कफिसेन्ट अफ डिटर्मिनेसन के हुन्छ भने यसको फर्ममा फर्मुला कफिसेन्ट अफ डिटर्मिनेसन हामीले अघि के निकाले कोरिलेसन कफिसियन्ट निकालेँ अब चाहिँ के हुन्छ कफिसेन्ट अफ डि कफिसेन्ट अफ को डिटर्मिनेसन है यसलाई चाहिँ डाइरेक्ट आर इन्टुआरले गरे पनि हुन्छ नत्र तपाईँहरूलाई फर्मुलै युज यो निकालेर यो निकालेर यो कहिले चाहिँ हामीलाई कफिसेन्ट अफ कफ कोभिसन कफिसेन्ट निकाल अनि यो दुइटा निकाल भनेको हुन्छ होइन यो यो निकालेर अनि यो निकालेर आर इन्टुआर गरे हुन्छ है नत्र त्यो एउटा मात्र यसमा कोफिसेन्ट अफ डिटर्मिनेसन मात्र निकाल भन्यो भने माथिको किन गर्नु है तर मैले यो निकालेर यो निकाल्छु कि मलाई सजिलो लाग्छ है डाइरेक्ट हाम्रो के भयो यसमा के हुन्छ आर स्क्वायर भनेपछि हाम्रो के हुन्छ भने नि एन नम्बर नम्बर अफ अब्जर्भेसन है एन भने चाहिँ एन इ समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ भयो यो अनि त्यसरी यो स्क्वायर डिभाइड बाई स्क्वायर डिभाइड बाई यो रुट अन्डर हट्यो है किनभने स्क्वायर भएपछि रुट अन्डर हट्यो अनि इएक्सको स्वा समेसन एक्सको होल स्क्वायर इन्टु इवाई <whan> समेसन वाइ यो चाहिँ म अर्को कर्ली ब्याकेट राखिदिन्छु है सजिलो वाइको होली स्क्वायर माइनस समेसन वाइको ब्याकेटवाला हो यसमा चाहिँ हामीलाई यी कफ कोरिसन अफ कफिसियन्ट ननिकाल ननिकालिकन यो निकाल्यो भने चाहिँ यस्तो गर्नु है कन्क्लु कन्क्लुजनमा चाहिँ हामीले के लेख्नु पर्छ भने नि यसले चाहिँ के हुन्छ भने यसले कस्तो कुरा चाहिँ देखाउँछ त है अन्त यस क्याली भ्यालु अफ द क्यालकुलेटेड भ्यालु अफ भ्यालु अफ कोरिलेसन कफिसियन्ट एन्ड कोरिलेसन को कफिसियन्ट ए कफिसेन्ट अफ डिटर्मिनेसन है द क्यालकुलेट भ्यालु अफ कफिसियन्ट अफ डिटर्मिनेसन इज यति त्यति धेरै अनि यसले चाहिँ के छ भन्छ इज सोज होइन यहाँनिर समथिङ पर्सेन्टेज आउँछ नि जस्ट लाइक होइन यहीँ पनि नाइन्टी नाइन पर्सेन्ट आयो है नाइन्टी नाइन पर्सेन्टको यहाँ पनि नाइन्टी नाइन आयो होइन सपोज यसमा नाइन्टी आयो भने हामीले के गर्नुपर्छ भने नि यसले चाहिँ के भन्छ भने इट सोज Issues that that uh, that uh, dependent is shows that ninety nine percent of variation and ninety nine percent of variation ninety nine percent of variation variation in in dependent unit dependent unit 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 is due to due to the नाइन्टी पर्सेन्ट अफ भेरिएसन इन्डिपेन्डेन्ट युनिट इज ड्यू टु द ड्यु टु द इन्डिपेन्डेन्ट युनिट होइन इन्डिपेन्डेन्ट युनिट इन्डिपेन्डेन्ट युनिट है मैले डिपेन्डेन्ट युनिट र इन्डिपेन्डेन्ट युनिटले नि यसमा चाहिँ के हुन्छ भने अब सपोज हाम्रो क्वेसनमा के अरे टोटल क के अरे प्रडक्सन सपोज होइन हाम्रो के हुन्छ हिसाबमा चाहिँ हाम्रो के ना ना के छ भने एडमिनिस्ट्रेसन कस्ट र टेलर आवर्स है भनेपछि हाम्रो टेलर आवर्स त के अरे इन्डिपेन्डेन्ट युनिट भयो अनि एडमिनिस्ट्रेसन कस्ट चाहिँ हाम्रो के भयो डिपेन्डेन्ट युनिट है त्यसैले यहाँ डिपेन्डेन्ट युनिटको ठाउँमा के लेखिन्छ भने यहाँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट लेख्नु छ त हाम्रो डिपेन्डेन्टमा चाहिँ के लेखिन्छ भने नि एडमिनिस्ट्रेटिभ कस्ट है एडमिनिस्ट्रेटिभ कस्ट है एडमिनिस्ट्रेटिभ कस्ट लेखिन्छ अनि यहाँ चाहिँ यहाँ चाहिँ के लेखिन्छ भने यहाँ टेलर आवर्स लेखिन्छ है यो चाहिँ जसमा मैले तपाईँहरूलाई फर्मुला देखाएको छु अब के छ भने स्ट्यान्डर्ड इयर अफ एस्टिमेट है स्ट्यान्डर्ड इयर अफ एस्टिमेटको फर्मुला चाहिँ के हुन्छ भने नि हामीले चाहिँ यो सबै हिसाबहरू के हुन्छ हाम्रो कति डिलाइभर छ त हामीले निकालेको त्यो कति कमसे कम इर कम छ कि छैन भनेर त्यसकै लागि निकालेको है नत्र त हामीले धेरै मेथडहरू युज गरेर हाम्रो कम थोरै कहाँनिर प्रब्लम छ अनि कम इयर निकालौँ भनेर यो हिसाब गरिन्छ है स्ट्यान्डर्ड इयर अफ एस्टिमेट स्ट्यान्डर्ड इयर अफ एस्टिमेटको फर्मुला चाहिँ के हुन्छ भने नि रुट अन्डर समेसन वाई स्क्वायर माइनस एंटू समेसन ई समेसन वाई है समेसन वाई माइनस अंत बी इंटू समेस बी इंटू समेसन एक्स वाई डिवाइड बाई यन माइनस टू समेसन समेसन वाइ रुट अन्डर समेसन समेसन वाइ स्क्वायर माइनस ए इन्टु इवाई माइनस बी इन्टु इएक्स वाइ यसको फर्मुलाहरू त सजिलो छ है अरूहरू फर्मुला गाह्रो छ त्यसैले यसको फर्मुलामा त धेरै तपाईँहरूले टेन्सन लिनु पर्दैन दस मार्क्सको त्यो पनि हाम्रो कोर्स चेन्ज भयो दस मार्क्समा आउने हो यो क्वेसन होइन अनि सबै सजिलो नै आउँछ होला हो गरौँ है अनि कन्क्लुजनमा चाहिँ के लेखिन्छ भने इवाई स्क्वायर हेर यसको फर्मलाई हेर्नु इवाई स्क्वायर माइनस ए इन्टु समेसन वाइ माइनस बी है बी हो यो बी इन्टु समेसन एक्स वाइ छ अनि डिभाइड बाई एन माइनस टू यो नम्बर चाहिँ के हुन्छ भने हाम्रो जहिले पनि यो नम्बर चाहिँ के हुन्छ यन माइनस टू एन माइनस थ्री एन माइनस टू चाहिँ किन युज गरौँ भने हामीले दुईवटा युनिट भयो भने एन माइनस टू है नत्र एन माइनस थ्री कतिवटा हुन्छ हाम्रो त्यही अनुसार एन माइनस टू एन माइनस थ्री राख्नुपर्छ यदि हाम्रो तिनवटा भयो भने हाम्रो स्टार्टमा पर्थ्यो नि हामीले स्टार्टमा फर्स्ट इयरमा पर्थ्यो नि एन माइनस थ्री राखेको थियो नि हामीले स्टार्टमा त माइनस एन माइनस थ्री निकालेको थियो नि एन माइनस थ्री राखेको थियो नि हामीले स्टार्टमा किनभने हाम्रो तिनवटा युज हुन्थ्यो नि त स्टार्टमा हो त्यो पन्ध्र मार्समा आउँदा हो त्यसैले हाम्रो एन माइनस थ्री राखेको थियो तर हाम्रो यो हिसाबमा चाहिँ के हुन्छ एन माइनस टू राख्नुपर्छ किनभने हाम्रो दुइटा मात्र युज हुन्छ कि प्रायः जस्तो अनि तिनवटा त आउँदैन होला त्यो पनि टेन मार्क्स आउँछ है त्यसैले यसमा धेरै उत्तरहरू अनि कन्क्लुजनमा चाहिँ लेख्छु के हुन्छ भने द क्यालकुलेट भ्यालु अफ होइन द क्यालकुलेटेड भ्यालु अफ यो चाहिँ मेरो कति महिनापछि लेखेको भएर यस्तो ह्यान्ड राइटिङ भाइ सरी गाइस द क्यालुलेट भ्यालु अफ स्ट्यान्डर्ड अफ इट इज यति अनि इज सोज द्याट सोज यसमा चाहिँ के आउँछ भने नि यसमा चाहिँ नम्बर आउँछ के रुपिस होइन पाँच सय आयो होइन दस लाख के यसमा सब पाँच सय आउँछ भने यसमा के हुन्छ भने इज सोज द्याट द्याट ज एवरेज एवरेज डेविएसन डेविएसन बिट्विन टोटल कॉस्ट बिट्विन टोटल कॉस्ट कीट्विन टोटल है बीट्विन बजेटेड बजेटेड कॉस्ट एंड एक्चुअल कॉस्ट कस्ट अफ रुपीज अफ रुपिस अफ रुपिस फाइभ हन्ड्रेड है यो भए अब अब पारा छ स्ट्यान्डर्ड इयर अफ इयर अफ रिग्रेसन अफ कोफिसियन्ट है एसपी है स्ट्यान्डर्ड इयर अफ रिग्रेसन अफ कोफिसियन्ट है एसपीको फर्मलाई चाहिँ के हुन्छ भने स्ट्यान्डर्ड इयर अफ यसमा चाहिँ के हुन्छ भने नि स्ट्यान्डर्ड इयर अघि हामीले स्ट्यान्डर्ड इयर निकाल स्ट्यान्डर्ड इर निकालिसक्यो नि हो स्ट्यान्डर्ड इयरलाई चाहिँ हामीले माथि निकाल्नै पर्छ है स्ट्यान्डर्ड इयर निकाल्नुपर्छ एसपीको लागि है अनि स्ट्यान्डर्ड इयर इयर अफ स्ट्यान्डर्ड इयर अफ कन्फ्युज नहुनु है स्ट्यान्डर्ड इयर अफ एस्टिमेट भन्यो भने चाहिँ के गर्ने एससी निकाल्ने स्ट्यान्डर्ड इयर अफ रिगुलेसन ओर रिगुलेसन कफिसियन्ट ओर कफिसियन्ट भन्यो भने चाहिँ के निकाल्ने हामीले भने नि एस बी निकाल्ने एसबीको लागि एससी निकाल्नुपर्छ अनि त्यसरी रुट अन्डर एक्स होइन एक्स माइनस एक्स बारको होल स्क्वायर है यो एक्स बार चाहिँ के हुन्छ भने हाम्रो त्यो एक्स uh, भनेपछि के हुन्छ हाम्रो इन्डिपेन्डेन्ट युनिट हुन्छ अनि इन्डिपेन्डेन्ट युनिटको समेसन है जसलाई भनौँ टू फोर सिक्स होइन एट यो आउँछ नि हो यो टु प्लस यो तिन यो सबै जोडिदिनु अनि त्यसरी डिभाइड बाई एउटा दुइटा तिनवटा चारवटा होइन चारवटा यसले डिभाइड गरिदिनु अनि त्यो जे आ हुन्छ नि यो जति आ हुन्छ नि यो यो एमाउन्ट हो यहाँ आएर यो एभरेजमा राख्ने है त्यो यसले एक्स माइनस एक्स बारको होल स्क्वायर गरेर यतापट्टि साइडमा निकाल्नुहुन्छ अहिले हिसाब गर्ने मेरो बुझाइदिन्छु म तपाईँहरूलाई जहिले पनि एस स्ट्यान्डर्ड इयर अफ एडिसन निकाल्न चाहिँ जहिले पनि हामीले के हुन्छ स्ट्यान्डर्ड इयर अफ एस्टिमेसन चाहिँ निकाल्नै पर्छ है अनि त्यसपछि यसमा यसको कन्क्लुजन के हुन्छ भने हाम्रो यहाँनिर के हुन्छ यो पर्सेन्ट जेरो पोइन्ट समथिङ आउँछ अनि यो पर्सेन्टमा आउँछ है यो पर्सेन्टमा आउँछ जस लाइक भनेको एट्टी एट आयो नि यसमा समथिङ पोइन्टमा आउँछ अनि यसलाई पर्सेन्टमा कन्भर्ट गर्नु चाहिँ डेली त अन्त क्यालकुलेटर भ्यालु अफ होइन द क्यालकुलेटर भ्यालु अफ भ्यालु अफ स्ट्यान्डर्ड इयर अफ स्ट्यान्डर्ड इयर अफ स्ट्यान्डर्ड इयर इयर अफ रिग्लेसन इज रिग्लेसन कन्फिसेन्ट कन्फिसेन्ट इज धेरै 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 भनेर भने अन्त के हुन्छ भने दर इज द क्यालुलेटर होइन अन्त देयर इज देयर इज एवरेज एवरेज डेविएसन है डेविएसन डे डेविएस बिट्विन बजेटेड है बिट्विन बजेटेड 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 कस्ट एंड एक्चुअल कस्ट कस्ट इसमें कस्ट पर यूनिट इज द एभरेज देज इज एभ इज ए पर्सेन्ट लेख्ने है अब यही हो यसमा चाहिँ के हुन्छ चा भने स्ट्यान्डर्ड इरियरमा चाहिँ के हुन्छ एक्चुअल र बजेटेड कस्ट रुपिजमा है डिफ्रेन्स यसमा चाहिँ के हुन्छ एक्चुअल र बजेटेड कस्ट पर युनिटमा है अब पालो छ टी भ्यालुको है टी भ्यालुको फर्मुला दुइटा छ है एउटा चाहिँ के छ भने नि एउटा चाहिँ के छ भने नि एउटा चाहिँ सबभन्दा तपाईँहरूले यो चाहिँ कन्फर्क गर्नु होला है किनभने हामीले यो चाहिँ यो चाहिँ म्याक्सि मैक्स, म्याक्सिमम् युज गर्नुहुन्छ हाम्रो सरहरूले पनि आर इन्टु यन माइनस टू डिभाइड बाई वान माइनस आरको होली स्क्वायर है यो फर्मुला छैन अनि अर्को चाहिँ के छ भने यन माइनस टू वान माइनस आरको होली स्क्वायर है अनि अर्को चाहिँ के छ भने टी भ्यालु सबभन्दा सजिलो है बी डिभाइड बाई एसबी है एसबी भनेको अघि हामी निकालेर स्ट्यान्डर्ड इडर अनि यो भनेको बिसिपी यो भनेको के हुन्छ बिसिपियु यो भनेको अनि यो भनेको चाहिँ के हुन्छ स्ट्यान्डर्ड इयर अफ रिग्रेसन है अनि यसको यसको कन्क्लुजन निकाल्नु पऱ्यो भने चाहिँ के हुनुपर्छ भने यसको यसले चाहिँ हामीले के हुन्छ भने यसको हाम्रो टेबुलेटेड भ्यालु है हाम्रो त्यो टेबलमा गएर हाम्रो टेबल हुन्छ नि हो त्यो टेबलमा गएर हेर्ने होइन अनि टेबलमा गएर यसको बढेर टेबुलेटेड भ्याल्युबाट फेरि हिसाब निकालेर होइन त्यो टेबुलेटेड भ्यालुहरू ठिक टेबुलेटर भ्यालु र हामीले गरेको यो भ्यालु भ्याल्यु ठिकठक छैन भनेर भने यदि टेबुलेटर भ्यालु र के अरे कुन चाहिँ कम आउँछ कुन चाहिँ त्यही एक्सेप्ट गर्ने होइन यो चाहिँ कुन भ्यालु चाहिँ अब उ त्यो आउँछ त्यही अनुसार के अरे कुन भ्यालु चाहिँ करेक्ट आउँछ हो त्यही अनुसार हामीले हिसाब गर्नुपर्छ अनि त्यसरी त्यही हो अनि हिसाबहरू अर्कोमा गरौँला यो चाहिँ हाम मैले तपाईँहरूलाई सजिलो लाग्ले सजिलो सर सर एकचोटि बुझाइदिएको